मन र आत्मालाई साथ ल्याउने गरी शान्ति र सुन्दरतामा भरिएको अवस्थामा पुर्याउने काम गर्दछ ध्यानले। हामीले 10 दिन ध्यान गरे, जुन निकै नै चुनौतीपूर्ण थियो। अहिलेको समयमा चारैतिरबाट गतिविधि हुन्छ जसले मन शान्त हुनुभन्दा विचलित हुन्छ। त्यही हुनाले हामीले 10 दिन ध्यान गर्ने निधो गरे। मेरो नाम असन र साथीको नाम उपेन्द्र। हामी दुईटा मिली 10 दिन ध्यान गर्ने सोचे। यसको खास कारण चाहिँ हामीले अहिलेको समयमा चारैतिरबाट विभिन्न कुराहरू सुन्न मिल्छ र प्रत्येक समय हामीलाई विभिन्न मोबाइलहरू तथा ग्याजेटहरूले हामीले घेरिरहेको हुन्छ। त्यही हुनाले हामीले 10 दिन गर्ने सोचे। पहिलो दिन चाहिँ हामीलाई साह्रै नै गाह्रो हो, तर दिनदिनै गर्दै जाँदा ध्यान गर्न सजिलो र राम्रो लाग्न थाल्यो। ध्यानको फाइदा: यसले तनावको कमी, ध्यान राम्रो भावनात्मक शक्ति बढाउँछ, साथै राम्रो निन्द्रा र मानसिक शारीरिक संयोजन गराउँछ। 21औं शताब्दीमा ध्यान बहुमूल्य छ। प्रत्येक मोबाइलका एप र विभिन्न टेक्नोलोजी कम्पनीहरू धेरै पैसा र टेक्नोलोजी खर्च गर्दछन् यसको लागि। त्यसैले हामीसँगै हजुर पनि ध्यान गर्न लागौँ।